नमस्ते साथीहरू, स्वागत छ तपाईँहरूलाई। आज हामी मध्य भोटेकोसीको आइपिओ रिजल्ट कहिले आउँछ, कतिको पर्ने चान्स हुन्छ र यसको ओपनिङ प्राइस कति हुन्छ, यसको बारेमा कुरा गर्नेछौँ। भिडियो अन्तिम समयसम्म हेर्नु होला। नेपाली सेयर मार्केटको नयाँ आइपिओ रजिस्टरको सिधै नोटिफिकेसन पाउन च्यानल सब्सक्राइब गरी बेल बटनमा अल थिच्नु होला। साथीहरू, मध्य भोटेकोसी हाइड्रो पावरले असोज 20 गतेदेखि असोज 25 गतेसम्म 90 लाख कि त आइपिओ निष्कासन गरेको थियो। 4% सेयर कर्मचारीलाई र 5% सामग्री लगानीकोलाई छुट्याएर बाँकी रहेको 81,90,000 कि त सर्वसाधारणलाई निष्कासन गरेको थियो। यो आइपिओमा 4.56% भन्दा बढी गुना आवेदन परेको थियो भने यस आइपिओमा 24,76,500 3,73,68,000 किताको लागि आवेदन दिनुभएको थियो, जसमध्ये 8,19,000 भाग्यमानी आवेदकले 10 किता हात पार्नुहुनेछ भने बाँकी रहेको 16,50,000 हात खाली हुनेछ। साथीहरू, अब यसको नेटको कुरा गर्दाखेरि चाहिँ 94.39 पैसा रहेको छ भने, जसले गर्दा यसको ओपनिङ प्राइसको कुरा गर्दा मिनिमममा 94 रुपियाँदेखि सुरु भएर म्याक्सिममा 282 रुपियाँ प्रति कितासम्म हुनेछ। साथीहरू, अब यसको आइपिओ चाहिँ बाँडफाँड कहिले हुन्छ भन्दा चाहिँ प्रायः जस्तो आइपिओको बाँडफाँड एक हप्ताभित्रमा हुने भए तापनि यस बिना दसैँ परेको कारणले गर्दाखेरि अर्को हप्ताको शुक्रबार आइपिओ बाँडफाँड हुने तयारी भइरहेको जानकारी भएको छ। आजको भिडियो यति नै। लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। दसैँ तिहारको शुभकामना, धन्यवाद।